एमसीसी पास नगर्न संसदहरूलाई घरमै गएर खबरदारी गरेका छन्। संसदमा टेबल भएको अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पास नगर्न सांसदहरूलाई घरमै पुगेर खबरदारी सुरु गरिएको छ। अखिल क्रान्तिकारीले सांसदको घरमा ब्यानर टाँसेर खबरदारी गरेको हो। एमसीसीको पक्षमा मतदान गर्ने सांसदलाई जिल्ला नआउन समेत आन्दोलनरत पक्षले चेतावनी दिएको छ। संसदमा विचाराधीन एमसीसी पास नगर्न खबरदारी गर्दै विभिन्न राजनीतिक दल तथा संगठनहरूले देशव्यापी आन्दोलन सञ्चालन गरिरहेका छन्। एमसीसी बारे निर्णय लिन एमाले भित्र मात्रै नभएर प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समेत आग्रह गरेका छन्। 5 फागुन साँझ ओली निवास बालकोट पुगेर एमसीसी अनुमोदन गराउन प्रधानमन्त्री देउवाले साथ मागेका थिए। एमसीसी अनुमोदनको प्रस्ताव र आकांक्षा प्रधानमन्त्री देउवाले राख्नु अस्वाभाविक देखिन्न, किनकि प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल हो एमाले। अहिलेकै शक्ति समीकरण परिस्थितिमा एमाले लिने निर्णय एमसीसीको भविष्य निर्धारण हुनेछ। गठबन्धन जोगाउनकै निम्ति प्रधानमन्त्री देउवाले एमसीसी अनुमोदनको स्वीकृति दिएका प्रचण्ड र माधव नेपालले आफ्ना सांसदहरूलाई एमसीसीको पक्षमा उभ्याउन सक्ने अवस्था नरहेकाले एमाले भूमिका अर्थपूर्ण छ। प्रधानमन्त्री एवं एकीकृत समाजवादीका सम्मानित नेता छलनाथ खनाल एमसीसी पेश गर्ने सत्ता गठबन्धनका शीर्ष नेताहरूको विरोधमा उभिएका छन्। एमसीसी अनुमोदन गराउनतिर लाग्ने प्रचण्ड र माधव नेपालले पार्टी विभाजनबाट रोक्न समेत मुस्किल पर्ने परिस्थिति बनेको अनुमान गरिन्छ। अझ महाकाली सन्धिकै कारण 2054 सालमा एमाले विभाजन भएकाले तितो अनुभव बेहोरीका माधव कुमार नेपाल पार्टी नेताहरूको अडान विपरीत जाने सम्भावना न्यून छ। गएको 13 असोजमा प्रधानमन्त्री देउवासँग एमसीसी अनुमोदनका निम्ति संयुक्त पत्र लेखेका प्रचण्ड दोहोरो दबावमा छन्। भूमिका पनि दोहोरो देखाइरहेका छन्। एमसीसीको पक्षमा उभिन प्रचण्डमाथि पार्टी संगठन र नैतिक सङ्कट छ, किनकि तत्कालीन नेकपा कम्युनिस्ट पार्टी नेकपाको कार्यकारी अध्यक्षका हैसियतमा एमसीसी संशोधन बिना अनुमोदन गराउन नसकिने प्रतिवेदन प्रचण्डले स्वीकारेका छन्। प्रधानमन्त्री झलनाथ खनालले संयोजकत्वमा एमसीसी अध्ययन कार्यकाल गठन गर्नुमा प्रचण्डकै भूमिका बढी रह्यो। माओवादी केन्द्र र एकीकृत समाजवादीले त्यही कार्यदलकै सुझावलाई स्वीकारेको छ। तर अध्यक्ष ओलीले भने उक्त कार्यदलको प्रतिवेदन अस्वीकार गर्दै एमसीसी जस्ताको तस्तै अनुमोदन गराउन जोडबल गराएका थिए। नेकपा विभाजन हुनुपर्ने एक कारण समेत एमसीसी नै थियो। त्यस बेला एमसीसी संसदमा पेश गर्न तत्कालीन सभामुख कृष्ण बहादुर महरा तयार नभएपछि ओलीले चर्को असन्तुष्टि जनाएका थिए। महरा पदमुक्त भएपछि पनि ओलीले आफू निकट सुभाष नेवाङ सभामुख बनाउन जोड दिनुपर्ने एमसीसीको गठबन्धन रहेको राजनीतिक वृत्तमा चर्चा थियो। तर पार्टी एकता गर्दा शक्ति बाँडफाँडका क्रममा माओवादी केन्द्रको भागमा परेको सभामुखबारे प्रचण्डले निर्णय लिन पाउनुपर्नेमा नेकपाको सचिवालय समितिमा बहुमत जुटायो र अग्निप्रसाद सापकोटा सभामुख बने। सापकोटाले पनि एमसीसी पेश गर्न नमानेपछि ओलीले सार्वजनिक असन्तुष्टि मात्रै जनाएनन्, अध्यादेश ल्याएर सभामुखको परिस्थिति बिनै संवैधानिक निकायहरूमा सिफारिस गरे। ओलीको यो पृष्ठभूमिकै कारण एमसीसी अनुमोदनका निम्ति साथ माग्न प्रधानमन्त्री देउवा बालकोट पुगेका हुन्। तर भेटवार्तामा भएको संवाद दुवैले गोप्य राखेका छन्। ओली निकट नेताहरूले भने सत्ता गठबन्धन तोड्ने शर्तमा एमसीसी बारे निर्णय लिने बताउँदै आएका छन्। पुनः स्थापित संसदको जगमा उभिएका राजनीतिक कोर्स सङ्कटमा पर्दा आफूले विगतमा चालेका कदम पुष्टि हुने बुझाइ केपी ओलीमा देखियो। प्रधान न्यायाधीश विरुद्धको महाभियोग र एमसीसी बारे लिएको कदमले त्यही देखाउँछ। एमालेका अर्का एक नेता भन्छन्, मन्त्री परिषदमा मन्त्री कोटा लिएपछि प्रधानमन्त्री जबरा विरुद्ध सर्वोच्चकै न्यायाधीशहरू सहित सिङ्गो न्यायिक क्षेत्र आन्दोलनमा थियो। त्यसको झण्डै 5 महिनापछि 1 फागुन सत्ता गठबन्धनका 98 सांसदले उनी विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरे। ओलीले पनि प्रतिनिधि सभा पुनर्स्थापनाको फैसलामा सहभागी अरू 4 न्यायाधीश विरुद्ध काउन्टर अभियोगमा तयारी गरे। जबरालाई खुलेर साथ दिएका ओलीको तर्फ थियो प्रतिनिधि सभा पुनर्स्थापना गरी देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमदेशको फैसला सुनाउने सबै न्यायाधीशहरूलाई समान व्यवहार गरिनुपर्छ। जबरा एक्लैको हकमा राजीनामा वा महाभियोगको प्रस्ताव ओलीले अस्वीकार गर्दै आएका थिए। जबकि संवैधानिक निकायमा गरिएको सिफारिसमा तत्कालीन प्रधानमन्त्री ओलीसँग भागभण्डा लिएका जबरा विरुद्ध दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि एमाले कार्यकर्ता सडक प्रदर्शनमा उत्रिएका थिए। तर तिनी जबरा विरुद्ध महाभियोग दर्ता हुँदा ओली काउन्टर महाभियोगतिर लागे। घनश्याम भुषाल, भीम रावल सहित केही नेताहरूले त 2 फागुनमा बसेको संसदीय दलको बैठकमा चोलेन्द्र र एमसीसी बोकेर एमाले चुनावमा जान सक्ने बताएका थिए। काउन्टर महाभियोगले न्यायिक सङ्कटमा पर्ने र आम नागरिकमा पार्टीप्रति नकारात्मक सन्देश जाने भन्दै ओलीलाई एमाले नेताहरूले चर्को दबाब दिएपछि तत्काल कुनै निर्णय लिएका छैनन्। तर संसदको कीर्तिमानी अवरोध 2057 सालमा 57 दिन अवरोध गरेको एमाले गएको 23 भदौदेखि रोस्टरमा घेराउ र नाराबाजी गर्ने आएको छ। कायम राख्दै एमसीसी बारे एमाले अध्यक्ष ओलीले संस्थामा निर्णय गराउन सकेका छैनन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चीनसँग सम्बन्ध विस्तारको हात अघि बढायो। अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनका राष्ट्रिय सुरक्षा सल्लाहकारी हेनरी किसिन्जर र राष्ट्रपति निक्सनको क्रमशः 1971 र 72 को भ्रमपछि चीन अमेरिका सम्बन्धमा सुधार भयो र चीनका लागि अमेरिका अब मित्र मुलुक बन्न पुग्यो भन्ने सोभियतसँग पनि अमेरिकासँग बेलेर चीन विरुद्ध सक्रिय हुन खोजेको छ। अन्यत्र हो र नेपालमै अमेरिकी गुप्तचर संस्था CIU का अधिकारी जोन केनेथ नसले आफ्नो पुस्तक अर्फान्स र अफ द कोल्ड वार शीत युद्धका टुहुरामा
खम्पाहरूलाई आर्थिक सहयोगका लागि तत्कालीन सोभियत संघ समेत इच्छुक रहेको खुलासा गरेका छन्। यसबाट देखिन्छ कम्युनिस्ट मुलुक भए पनि कसरी सोभियत संघ र चीन दुवै अमेरिकासँग मिलेर एकअर्काको मेख मार्न समेत लागेका रहेछन्। शीत युद्धका बेला विश्व कम्युनिस्ट राजनीतिको जस्तै परिदृश्य अहिले नेपालको कम्युनिस्ट राजनीतिमा देखिन पुगेको छ। नेपालका प्रतिस्पर्धा दुई ठूला कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी केन्द्र एकीकृत समाजवादी बरु एमसीसी मार्फत नेपालमा अमेरिकी प्रभाव बढ्न दिन तयार छन्, तर अर्को प्रतिस्पर्धा कम्युनिस्ट पार्टीको प्रभाव बढ्न दिने पछिमा छैन। आन्तरिक राजनीतिमा एकअर्काको प्रभाव कमजोर पार्न यति बेला एमाले र माओवादी केन्द्र एकीकृत समाजवादी उच्च स्तरको दाउपेचमा व्यस्त छन्। एकले अर्कोलाई सिद्धाउने दाउपेचको आधारमा विवादास्पद अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता बनाएका छन् र विक्रमसम्म 2020 र 21 ताकादेखि नै कम्युनिस्ट इतर शक्तिले नेपालका कम्युनिस्टहरूमाथि बेजिङ पुकमा मास्कोमा पानी पर्यो भने नेपालका कम्युनिस्टहरूले छाता ओढ्छन् भन्दै व्यङ्ग्य गर्थे। चिनिया वा सोभियत संघको कम्युनिस्ट पार्टीको नीतिसँग नेपाली कम्युनिस्टहरूको धारणा अक्सर मिल्ने हुँदा उनीहरूमाथि यस्तो व्यङ्ग्य हुने गरेको हो। पुँजीवादी धुरीको नेतृत्व गरिरहेको अमेरिकासँग कम्युनिस्ट धुरीको नेतृत्व गरिरहेका सोभियत संघ र चीनको सम्बन्ध शत्रुतापूर्ण थियो र यही कारण चीन र सोभियत संघको निकट नेपाली कम्युनिस्टहरू अमेरिकाप्रति आक्रामक थिए। सोभियत संघ र चीनले झैं उनीहरू पनि अमेरिकालाई साम्राज्यवादी मुलुकको आरोप लगाउँथे। तर स्टालिनको निधनपछि विश्व कम्युनिस्ट आन्दोलनको नेताको भन्ने विषयमा सोभियत संघ र चीन बीच विवाद सिर्जना भएर सोभियत संघ चीन बीचको विवादसँगै विश्व कम्युनिस्ट आन्दोलन पनि चिनिया र रुसी सोभियत संघ खुरीमा विभाजित हुन पुग्यो। यो विभाजनसँगै विश्वका अधिकांश मुलुकहरूमा कम्युनिस्ट पार्टी र विभाजित भए आन्तरिक कारणले विभाजित भएका नेकपाका दुई विभाजित समूह चिनिया र रुसी खुरीमा लागे। डाक्टर केशवराज जङ्ग र रायमाझीले नेतृत्व गरेको समूह सोभियत संघको नजिक हुन पुग्यो भने नेकपा संस्थापक र महासचिव पुष्पलाल श्रेष्ठ नेतृत्व गरेको समूहले चिनिया धुरीलाई समर्थन गर्यो। सोभियत धुरी निकटले अमेरिकालाई साम्राज्यवादी भन्ने नै भए चीन अमेरिका सम्बन्धमा सुधार भए पनि चिनिया धुरी निकट नेपाली कम्युनिस्टहरूले पनि अमेरिकालाई साम्राज्यवादी मुलुक भन्न छाडेन। बरु विश्व कम्युनिस्ट राजनीतिमा विभाजनपछि चीन समर्थकहरूले पनि अमेरिकालाई जस्तै सोभियत संघको चरित्रलाई सामाजिक साम्राज्यवादी भन्न थाले। अर्थात् विश्व कम्युनिस्ट आन्दोलनमा आएको विवादको असर नेपाली कम्युनिस्ट आन्दोलनमा परे पनि अमेरिकालाई हेर्ने पनि नेपाली कम्युनिस्टहरूको दृष्टिकोणमा खासै परिवर्तन आएन। परिवर्तन आए त केवल सोभियत संघलाई हेर्ने केही समूहको दृष्टिकोणमा मात्र आयो। नेपाली कम्युनिस्टहरू अहिले पनि पौने दर्जन भन्दा बढी चिरामा विभाजित छन्। एकले अर्कोलाई कम्युनिस्टै मान्दैनन्, तर जतिसुकै चिरामा विभाजित भए पनि सबै कम्युनिस्टहरू अमेरिकालाई हेर्ने दृष्टिकोणमा भने एकमत छन्। अर्थात् नेपालका सबै कम्युनिस्ट पार्टीले अमेरिकालाई साम्राज्यवादी मुलुक नै मान्छन्। यस सम्बन्धमा अभिव्यक्तिको तरिका भनी फरक छ। सत्तामा जाने सम्भावना नरहेका कम्युनिस्टहरू अमेरिकी साम्राज्यवाद भनेर सडकमै नारा खन्काउँछन्। सत्तामा पुगिसकेका र फेरि पनि सत्तामा पुग्ने सम्भावना रहेकाहरूले भने अमेरिकालाई साम्राज्यवाद भन्ने नीतिलाई दस्तावेजमा सीमित गरेका छन्। अमेरिकी नीतिहरूलाई हेर्ने सवालमा एमालेदेखि माओवादी केन्द्र एकीकृत समाजवादी एकमत छन् र अमेरिका प्रति एकै नजर भए पनि माओवादी केन्द्र र एकीकृत समाजवादीका लागि अमेरिका भन्दा ठूलो शत्रु एमाले बनेको छ भन्ने एमालेका लागि माओवादी केन्द्र र एकीकृत समाजवादी। त्यसैले शीत युद्धको मध्यकालमा सोभियत संघले चीन विरुद्ध र चीनको सोभियत संघ विरुद्ध अमेरिकालाई प्रयोग गर्न खोजे जस्तै एमाले र माओवादी केन्द्र एकीकृत समाजवादीले पनि अर्को पछिमा समाप्त पार्न अप्रत्यक्ष रूपमा अमेरिकालाई प्रयोग गर्न खोजिरहेका छन्। त्यसैले शीत युद्धको मध्यकालमा सोभियत संघले एकले अर्कोलाई समाप्त पार्ने औजार यति बेला विवादास्पद अमेरिकी विकास परियोजना एमसीसी बन्न पुगेको छ। शीत युद्धको मध्यकालमा विश्व कम्युनिस्ट आन्दोलनको नेताको भन्ने विषयमा सोभियत संघ र चीन बीच द्वन्द्व भए जस्तै नेपाली कम्युनिस्ट आन्दोलनको मूलधारको बन्ने भन्ने विषयमा एमाले र माओवादी केन्द्र बीच पनि प्रतिस्पर्धा र द्वन्द्व छ। एकीकृत समाजवादीको माओवादी केन्द्रसँग सम्बन्ध सुमधुर भएकाले यी दुई दलबीच आगामी निर्वाचनमा गठबन्धन र त्यसपछि पार्टी एकता हुने सम्भावना छ। चुनावसम्म सरकारमा र चुनावका बेला गठबन्धन पनि गरे भने आफू पछि परिएला भन्ने त्रास एमालेलाई छ र यही कारण सत्ता गठबन्धन तोड्ने र उनीहरूलाई सडकमा ल्याउनमा एमाले अध्यक्ष केपी शर्मा ओली छन्। त्यसैले सत्ता गठबन्धन तोड्ने हो भने एमसीसी अनुमोदनमा एमाले सहयोग गर्ने प्रस्ताव अध्यक्ष ओलीले प्रधानमन्त्री देउवासँग राखिसकेका छन्। एमसीसी जस्तो महत्त्वपूर्ण विषयमा निर्णय गर्ने अधिकार संसदीय दल मार्फत ओलीले राख्नुको कारण पनि त्यही हो। अर्थात् बरु पार्टीभित्रै समेत आलोचित बनेको एमसीसी पारित गर्न तयार छन् ओली, तर माओवादी केन्द्र र एकीकृत समाजवादीलाई ढिम्किन दिने पछिमा छैनन्। गठबन्धन र माओवादी केन्द्र एकीकृत समाजवादी सत्तामा रहँदा आगामी निर्वाचन एमालेका लागि प्रतिकूल हुने ओलीले ठानेका छन्। जुन
जुन स्वाभाविक पनि हो। वर्तमान सत्ता गठबन्धन टुट्ने स्थिति आयो भने प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेस एमाले बीच गठबन्धन निर्माण गरेर भए पनि एमसीसी अनुमोदन गर्ने वा गठबन्धन टुटेपछि ओली नै प्रधानमन्त्री हुने सम्भावना माओवादी केन्द्र र एकीकृत समाजवादीले देखेका छन्। तर उनीहरू एमालेको सत्तारोहण स्वीकार गर्ने पक्षमा छैनन्। गठबन्धन तोडेर एमालेको सत्तारोहणको स्थिति नआओस् भनेर उनीहरू एमसीसी अनुमोदन सम्बन्धी प्रस्ताव संसदमा टेबल गर्न दिन सहमत भएका छन्। एमसीसी अनुमोदनका लागि अमेरिकाले दिएको समय सीमा सकिन 6 दिन मात्र बाँकी छ। जसरी जनयुद्ध शीतयुद्धको मध्यकालमा सोभियतसँग र चीन एक अर्कालाई समाप्त गर्न चिर प्रतिद्वन्दी अमेरिकासँग दाउ पेचमा व्यस्त थिए, एमसीसी जसरी पनि अनुमोदन गराउने योजनामा रहेका प्रधानमन्त्री देउवासँग मिलेर एमाले र माओवादी केन्द्र एकीकृत समाजवादी पनि बाँकी 6 दिनको अवधिमा उस्तै प्रकारको दाउ पेचमा व्यस्त हुनेछन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। देउवासँग के कुराकानी भयो? आफ्नै मात्र चिन्ता छ। ओलीलाई आफैले अगाडि बढाएको र अनुमोदनका निम्ति अडान लिएको एमसीसी बारे अवस्था एमालेलाई अनिर्त बनाउनु वर्तमान राजनीतिक कोष सङ्कटमा पार्न सकिने ओलीको बुझाइले काम गरेको लुक्दैन। मुलुकको प्रमुख एजेन्डा बन्न पुगेका अमेरिकी सहयोग परियोजना एमसीसी बारे सत्ता साझेदार दल माओवादी केन्द्र र एकीकृत समाजवादीले दोहोरो चरित्र देखाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप छ। एक पत्थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सदनमा आऊ भन्ने सोमबार दरोचोक स्थित कालु पाण्डेको समाधि स्थल पुगेका ओलीले भनेका थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी पास गर्न षड्यन्त्र गरेको भन्दै ओलीले भनेका थिए, एमसीसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आफू मूर्ति झैं बस्ने राष्ट्रिय राजनीतिका अन्य एजेन्डा जस्तै एमसीसी अल्झन पनि प्रचण्ड र माधवकै कारण निम्तिएको बताउने ओली स्वयंले पनि पार्टी निर्णय भनी लिइसकेका छैन। हाम्रो पार्टी फुटाएको छ, न्यायको आन्दोलनमा छौं, जिन्दाबाद र मुर्दाबादमा छौं। अब एजेन्डा बारे त छलफल गर्नै पाएका छैनौं। एमाले स्थानीय कमिटी सदस्य भानुभक्त ढकाल भन्छन्, संसदको नियमित प्रक्रिया अवरोध गर्ने पार्टीको कार्यक्रम प्रष्ट र पुरानै भएकाले माग पूरा भएपछि मात्रै अरू विषयमा सोच्न सकिने ढकाल बताउँछन्। संसदमा भाग लिने वातावरण बनाएको छैन, संसद अवरोध रहरले गरेको होइन, बाध्यताले हो उनी भन्छन्। अध्यक्ष ओलीलाई अनौपचारिक भेटमा पनि उनी निकट नेताहरूले एमसीसी बारे प्रष्ट हुन सुझाव दिएका छन्। ओली भने त्यस्ता सुझावमा मौन रहने गरेको एक नेता सुझाउँछन्। ढकालले जस्तै संसद अवरोधलाई एक सूत्रीय र सजिलो विकल्पका रूपमा ओलीले निरन्तरता दिँदै आएको छ। 8 फागुनमा एमसीसी प्रतिनिधि सभामा पेश भइरहँदा पनि एमाले सांसदले नाराबाजी गरिरहे, तर एमसीसी प्रति चासो, चिन्ता र अभिव्यक्ति भने अध्यक्ष ओलीलाई देखिए एमाले समर्थकमा समेत देखिन्छ। संसद बैठकमा धेरै नजाने ओली एमसीसी पेश हुन दिने भनी सहभागी भएका थिए। ओलीले अन्य दलका प्रमुख यसरी नै अग्रभागमा रहेर आफ्ना सांसदहरू नाराबाजी सुन्ने। बैठक सकिएपछि झण्डै 40 सांसद राखेर ओलीले एमसीसी बारे आफ्नो भनाइ राखे। एमसीसी पास गर्नका निम्ति ल्याइएको निष्कर्ष सुनाएका ओलीको भनाइ थियो, विदेशीहरूले नेपालको विषयलाई लिएर भराबैरी गर्न थाले, सडकमा नागरिकहरू बीच झडपको अवस्था हुन थाल्यो, बल्ल ल्याइयो। दुई जना सभामुख फेरिदा पनि एमसीसी रोकेर राखेकै कारण समस्या बढेको ओलीले बताएका थिए। तर फेरि पनि ओलीले एमसीसी बारे पार्टी निर्णय लिन आवश्यक ठानेनन्। जबकि राष्ट्रिय बहसको एजेन्डा बनेको एमसीसी बारे प्रश्न निर्णय र अडान लिएर एमाले उभिनुपर्ने दबाव पनि उनी निकट नेताहरूले लगातार बढाइरहेका छन्। दर्शक बिन आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। पनि अनभिज्ञ भएका थिएनन्। यदि एमसीसीमा रहेका विवादास्पद बुँदा संशोधन गरेर अनुमोदन गर्न राष्ट्रिय सहमतिको पहल गरिदिएको भए एमसीसीका विवादास्पद दफाहरूको संशोधन हुन्थ्यो, सत्ता गठबन्धन जोगिन्थ्यो, निर्वाचन समय देउवाको प्रधानमन्त्री पद सुरक्षित रहन्थ्यो र नेपाली जनता र सबै राजनीतिक दलहरूको निर्णयलाई आधार बनाएर अमेरिकाले पनि फेस सेभिङको मौका पाउँथ्यो। तर आपत्तिजनक र अनावश्यक बुँदा संशोधनका लागि देउवाले कुनै पहल गरिनन्। उनको एकहोरो स्टाटस जसरी पनि यत्तिकै एमसीसी प्रक्रियामा जानुपर्छ र अनुमोदन हुनुपर्छ भन्ने रह्यो। एमसीसी जसरी पनि अनुमोदन गराउने दबाव र दाउ पेचमा मात्र उनी लागिरहे। एमसीसी अनुमोदन नहुँदा कस्तो नैतिक जोखिम सिर्जना हुन्छ यस कुराप्रति ध्यान दिने कष्ट देउवाले कहिल्यै गरेनन्। एमसीसी अनुमोदन नहुँदा जुन सङ्कष्ट सिर्जना हुन्छ त्यसमा सबैभन्दा बढी जिम्मेवारी देउवा नै हुनेछन्। यस सन्दर्भमा माओवादी केन्द्र र एकीकृत समाजवादीमाथि सरकारमा बसेर सरकारकै प्रस्ताव विरुद्ध मतदान गरेको भन्दै नैतिक प्रश्न उठाउन त सकिएला, तर सङ्कटको सिर्जनाकार देउवा आफै भएकाले त्यसपछि काङ्ग्रेस नेता विमलेन्द्र निधि एमसीसी सम्झौताका सम्बन्धमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले दोहोरो चरित्र देखाएको बताएका छन्। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका 2 को बेलबिहेमा निर्माण हुने भ्यूटार स्थलको निरीक्षण गर्न पुगेका नेता निधिले आफू समेत सहभागी रहेको छलफलमा अध्यक्ष नेपालले एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न